रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक, सर्वांगीण शिक्षा, सबैका लागि शिक्षा, एजुकेशन टॉक। यस नमस्कार, एजुकेशन टकबाट आज पनि दीपक सँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 MHz रेडियो कान्तिपुर .com हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारीको प्रायोजनमा बुधबार साँझ 5 बजेको कान्तिपुर संसारपछि 6 बजीसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाको बारेमा एजुकेशन टकमा कुराकानी गर्ने गर्छौँ। आजको एजुकेशन टक अलिकति फरक र सविशेष रहनेछ। अङ्ग्रेजी भाषा शिक्षण के हो र योसँग जोडिएका विषय, सँगसँगै समसामयिक नेपाली शिक्षा क्षेत्र, हाम्रो शिक्षा कहाँ पुग्यो, अबको प्रादेशिक संरचनामा देशको नयाँ प्रारूपमा शिक्षाको अवस्था कस्तो हुन सक्छ, हुनुपर्छ, कस्तो भयो भने मात्रै हाम्रो शिक्षा सर्वाङ्गीण हुनसक्छ, विकसित बन्न सक्छ, यो विषयमा मैले कुराकानी गर्दैछु। आज सूर्योदय माध्यमिक विद्यालय धापाखेल ललितपुरमा अङ्ग्रेजी भाषा शिक्षण गरिरहनुभएका शिक्षक, सँगसँगै नेपाल शिक्षक सङ्घ ललितपुर कार्य समितिका सचिव, अङ्ग्रेजी भाषा शिक्षक सङ्गठन ललितपुर शाखाका कोषाध्यक्ष, सँगसँगै काठमाडौँ युनिभर्सिटीबाट इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा स्नातकोत्तर, त्यसैमा एमफिल र अहिले इन एजुकेसन लिडरसिपमा पिएचडी गरिरहनुभएका व्यक्तित्व अनिल श्रेष्ठसँग म कुराकानी गर्ने तर्खरमा छु। ललितपुरको धापाखेलमा उहाँको जन्म भएको हो। लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ अनिलजी। अनिलजी, यहाँलाई स्वागत छ एजुकेसन टकमा। नमस्ते। समसामयिक शिक्षा र शिक्षण पद्धतिबाट आजको हाम्रो कुराकानीको सुरुवात गर्छु म। तपाईँ पनि त्यही सामुदायिक शिक्षा भनौँ न, सरकारी शिक्षा तिनै विद्यालय पढेर, तिनै कोर्स पढेर माध्यमिक तहसम्मको आफ्नो अध्ययन पुरा गर्नुभएको रहेछ श्रीकृष्ण महावि धापाखेलबाट। हजुर। आफूले अध्ययन गर्दाको विद्यालयको समय, अध्ययन अध्यापनका कुरा, कक्षा कोठाका कुरा, कोर्सका कुरा, र अहिले आफू टिचर भएर अध्यापन गराउँदाको यो फरफारक, लगभग 1-2 दशकको यो फरकलाई यहाँले कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? धन्यवाद भूपेन्द्रजी। जति बेला म श्रीकृष्ण माविमा पढ्दै थिएँ कक्षा 10 त्यो जमाना र अहिलेको जुन जमानामा हाम्रो बच्चाहरूलाई हामी पढाइरहेका छौँ, त्यो आकाश जमिनकै फरक म देख्छु। पहिलो कुरो त पाठ्यपुस्तक थियो, पाठ्यपुस्तक नै एक प्रकारले हामीले पाउन मुस्किल नै थियो। दोस्रो शिक्षकहरूको अभाव थियो, तेस्रो विद्यालय भवनकै अभाव थियो, र प्रशस्त मात्रामा एक प्रकारले विद्यार्थीहरू हुने तर शिक्षकको अभाव हुने, शैक्षिक पद्धति पनि त्यति गुणस्तर नभएको, र त्यसै गरी एक प्रकारले भन्ने हो भने क्लास पनि नहुने अनि शिक्षकहरू पनि धेरै एब्सेन्ट हुने। त्यो कारणले गर्दाखेरि एसएलसी जति बेला हामी दिन तर्खरमा थियौँ, हामीले शिक्षकहरू ट्युसन पढाउनको लागि शिक्षकहरू खोज्दै हिँड्नुपर्ने अवस्था थियो। र धापाखेल आज जुन स्थितिमा छ, जसरी एक प्रकारले आधुनिकीकरणतिर लङ्घिरहेको छ, त्यो बेलामा धापाखेल एउटा गाउँ परिवेशमै थियो र हामीले हिँडेरै एक प्रकारले लगनखेलसम्ममा ट्युसनका सेन्टरहरू धाउनुपर्ने थियो, त्यहाँ पनि हामीले शिक्षकहरू पाउन मुस्किल नै थियो। यसरी हेर्दा श्रीकृष्ण माविले आज काँचुली फेरिसकेको छ र हाम्रो शिक्षण पद्धतिले पनि आकाश जमिन नै किन्दा चाहिँ आकाश जमिन फरक नै हामी म पाउँछु। टिचरको हिसाबले हेर्ने हो भने हामी अहिले एकदमै मोडर्न एजुकेसन सिस्टममा आइसकेका छौँ, र साथसाथै बच्चाहरूलाई पनि हामी 1-to-1 करेस्पोन्ड गर्न सक्छौँ। त्यति बेला हामीले, हाम्रा शिक्षकहरूले हामीलाई 1-to-1 करेस्पोन्ड गर्न सक्ने उहाँको क्षमतै थिएन, र उहाँ एक प्रकारले भन्यो भने मलाई लाग्छ उहाँहरूको जुन एक प्रकारको योग्यता थियो त्यो योग्यता पनि एकदमै अलिक कम पो थियो कि भन्ने मैले आकलन गर्छु अहिलेको स्थितिमा आएर चाहिँ। त्यस कारणले चाहिँ मैले समसामयिक रूपमा भन्नुपर्दा जति बेला मैले एसएलसी दिएँ र अहिले एक प्रकारले एसएलसी दिने बच्चाहरू र प्लस टूका बच्चाहरू, ब्याचलर जो बच्चाहरू छन्, जो स्टुडेन्टहरू पढिरहेका छन्, उनीहरूले अहिले एकदम टेक्नोसेफिक भएर पढ्न पाएका छन्। जसलाई हामी एक प्रकारले भन्यो भने आइसिटी बेस्ड लर्निङमा गएका छन्। जति बेला हामीले के भन्दा किताब पाउनु मुस्किल थियो, आज के भन्दा बच्चाहरूलाई त्यो रिसोर्स पाउनुको लागि कहीँ धाउनु पर्दैन, घरमै बसेर कम्प्युटरमा पनि उनका पाठ्यक्रमहरू उनले पाउन सक्छन्। जसरी सिडिसीले पनि के गरेको छ भने अहिले त्यो आइसिटी बेसमै ल्याएको छ, सम्पूर्ण रिसोर्स बुकहरू टिचरको लागि पनि के गरिदिएछ भन्दा चाहिँ वेबमा राखिदिएछ। यो एकदमै राम्रो भएको छ।
हामीले सुन्दै गरेको कुरा के थियो भन्दा चाहिँ जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले पाठ्यपुस्तक बेलामा छपाउन नसकेर के गर्थ्यो भन्दा चाहिँ उसले माफी माग्नुपर्ने बेला थियो। तर अहिले सिडिसीले के गरेको छ भन्दा चाहिँ उसकै वेब पेजमा ती खालका पाठ्यपुस्तक राखिदिएर अपलोड गरिदिएछ र पुस्तकहरू किन्नको लागि कहीँ पसलमा धाउनुपर्ने जरुरी पनि छैन। उनीहरूले आइसिडीबाटै के गर्न सक्छन् भन्दा चाहिँ त्यो किताबलाई अपलोड गरेर पढ्न सक्छन्। यतिसम्मको फरक मैले पाएको छु। आजका बच्चाहरू मलाई लाग्छ साह्रै भाग्यमानी छन्। तपाईँले यो कुरा भनिरहँदाखेरि ठुलो परिवर्तन भयो होला भन्ने लाग्न सक्छ रेडियो सुन्ने श्रोतालाई वा पढिरहने विद्यार्थीलाई वा जो कोहीलाई पनि। तर हाम्रो शिक्षा क्षेत्र शिक्षण पद्धति त उही सैद्धान्तिक उही रैथाने होइन उन्नति प्रगति हुन नसकेको अवस्थामा छ नि। 75%भन्दा बढी सामुदायिक शिक्षालाई समेटेर हेर्ने हो भने त होइन। हजुर हजुर। अब यसमा म के दोष दिन चाहन्छु भन्दा चाहिँ पहिलो कुरो चाहिँ सरकारले चाहिँ के गर्न सकिरहेको छैन भन्दा चाहिँ निरीक्षण राम्रोसँग गर्न सकिरहेको छैन, सुपरिवेशन पनि राम्रो भइरहेको छैन। मेरो एउटा अनुभव सुनाउन चाहन्छु तपाईँलाई। म विगत 2066 सालमा मैले धापाखेल गाउँकै एक प्रकारले जलपा माविमा पढाउँथेँ, एउटा मावि शिक्षक भएर अस्थायी दरबन्दीमा बसेर म पढाउँथेँ। म त्यहाँको एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दा चाहिँ एक प्रकारले पहिलो दिन जति बेला म त्यहाँ जबको लागि गएँ, अपोइन्ट भएर गएँ, म सेलेक्ट भएर गएँ, त्यो दिनमै मलाई के भनियो त भन्दा चाहिँ तपाईँले कुनै शिक्षक सङ्घको र सङ्गठनको के हुनुपर्छ भन्दा चाहिँ टिकट लिनुपर्छ अथवा कुनै त्यहाँको सदस्यता लिनुपर्छ, अनि मात्र तपाईँलाई हामी हाम्रो समूह राख्न सक्छौँ। हेर्नुहोस् है, यो मैले किन यहाँ चाहिँ एक प्रकारले उल्लेख गर्न चाहेको त भन्दा चाहिँ सामुदायिक विद्यालयमा पढाउने शिक्षक साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई प्रेसर छ। प्रेसर के छ भन्दा चाहिँ कसैको छातामुनि बस्नु जरुरी छ। हेर्नुहोस् है, त्यो छातामुनि बसिएन भने त्यो छाताभन्दा बाहिर गइन्छ। त्यो छाताभन्दा बाहिर भएका मान्छेहरूलाई के हुन्छ भन्दा चाहिँ त्यहाँ नेग्लेक्ट गर्ने चलन छ। अब शिक्षकले विषयवस्तु पढाउने कि छातामुनि बस्ने, यसले पनि के छ त भन्दा चाहिँ 40 मिनट क्लासमा पढाउन जाने शिक्षकको दिमागमा मैले सङ्गठनको सदस्यता लिने या सङ्घको सदस्यता लिने या नलिए भने मेरो जागिर किन्दा चाहिँ जागिर चाहिँ एक प्रकारले मलाई जहाँसम्म लाग्छ मेरो जागिर हुने या नहुने भन्ने खालको कुरा पनि एउटा धर्म छ शिक्षकहरूको। एउटा पाटो त्यो भयो। दोस्रो पाटो मैले भन्न चाहेको कुरा के त भन्दा चाहिँ पाठ्यपुस्तक जति पनि कुरा छ, पाठ्यपुस्तकमा भएका पाठ्य जुन एक प्रकारको जुन लेसनका कुराहरू छन् ती लेसनका कुराहरूलाई पनि राम्रोसँग एड्रेस गरेको मैले पाइनँ त्यो सरकारी विद्यालयमा। म जानुभन्दा एक वर्ष अगाडिको अङ्ग्रेजीको जुन एउटा रिजल्ट थियो त्यो रिजल्टमा 22 जना बच्चामा 12 जना अङ्ग्रेजीमा फेल भएका थिए। तर मैले जुन एक प्रकारको अङ्ग्रेजी शिक्षण त्यहाँ सुरु गरेँ, एक प्रकारले मलाई काठमाडौँ विश्वविद्यालयले जुन खालको एउटा शिक्षण पद्धतिमा मलाई हुर्कायो, विशेष त मेरा किन्दा ट्युटरहरूले मलाई जुन कुरा सिकाइदिनु भयो, जुन आधुनिक पद्धतिमा हामीले अङ्ग्रेजी शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने खालको जुन मैले सिकेर गएँ, त्यो कुरा मैले क्लासमा इम्प्लिमेन्ट गरेँ। त्यसले गर्दाखेरि के भयो भन्दा चाहिँ मैले त्यो त्यही वर्षमा 28 जना विद्यार्थीहरूमा मेरा लगभग भन्दा चाहिँ सबै बच्चा पास गर्न म सफल भएँ। भन्नु कुरा के रहेछ भन्दा चाहिँ एक प्रकारले शिक्षक दक्ष हुन जरुरी छ, तर दक्षताको साथसाथै के पनि हुन जरुरी छ भन्दा चाहिँ ऊ आफ्नो काममा लगनशील भएर काम गरियो भने मलाई जहाँसम्म लाग्छ विद्यार्थीहरूको फेल पर्सेन्ट जुन एउटा प्रतिशत छ त्यसलाई हामी घटाउन सक्छौँ। श्रोता, मैले कुराकानी गरिरहेको छु अनिल श्रेष्ठज्यूसँग। यो कुराकानी साँझ 6 बजीसम्म जारी रहन्छ। यति बेला पहिलो प्रचार सामग्रीको बेला भएको छ। हामी केही बेरमा फर्किन्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। एजुकेसन टकमा फेरि पनि तपाईँलाई स्वागत गर्छु। मैले एजुकेसन लिडरसिपमा विद्यावारिधि गरिरहनु भएका विद्यार्थी र केही विद्यालयका अङ्ग्रेजी भाषा शिक्षक अनिल श्रेष्ठसँग कुराकानी गरिरहेको छु। उहाँ शिक्षकहरूको सङ्गठनसँग पनि आबद्ध हुनुहुन्छ, सँगसँगै अङ्ग्रेजी भाषा शिक्षक सङ्गठन ललितपुर शाखाका कोषाध्यक्ष पनि हुनुहुन्छ। अनिलजीलाई मैले फेरि स्वागत गरेँ। अहिलेको प्रसङ्गमा म जान्छु अनिलजी, जस्तो यहाँले त्यति कुरा भनिरहनु भएको थियो तर हाम्रो सामुदायिक शिक्षाको अभिगत हेर्ने हो भने अवस्था हेर्ने हो भने माथितिर लाग्नुको सट्टा दिनदिनै अवनतितिर गइरहेको हो कि भन्ने आभास हुन्छ। बजेट 18%बाट घट्दै घट्दै 11-12 झरिसक्यो शिक्षा क्षेत्रको बजेट। नियमन अनुगमन केही पनि छैन होइन। हामीले अहिले के भनिरहेका छौँ भने के सोचिरहेका छौँ भने 15-17% मात्रै जुन प्राइभेट शिक्षा छ त्यसको आकलन गरेर हाम्रो शिक्षा सुध्रियो, हाम्रो शिक्षाले फड्को मार्यो, हाम्रो शिक्षा फलानु देशको जस्तो भयो, युरोपियन अमेरिकनहरू पश्चिमाहरूसँग तुलना गर्न योग्य छ, हाम्रा विद्यार्थीले यो गरिरहेका छन् त्यो गरिरहेका छन् भनेर हामीले भनिरहेका छौँ। यो अवस्थामा हाम्रो शिक्षा विश्वव्यापी समकक्षमा तपाईँ कहाँ देख्नुहुन्छ? जस्तो कि तपाईँले एजुकेसन लिडरसिप को कुरा पढिरहनु भएको छ होइन, तपाईँले आधुनिक पद्धतिबाट अध्ययन गर्नुभयो होइन,
के पाउनुहुन्छ तपाईँले? हाम्रो प्रयोगत्मक शिक्षा कहाँ छ, व्यावसायिक शिक्षा कहाँ छ, विश्वले परिभाषित गर्ने जीवन उपयोगी शिक्षा हुनुपर्छ भन्ने कुरा कहाँ छ? हामी त त्यही सैद्धान्तिक शिक्षा घोकन्ते रटन्ते अवस्थामै छैनौँ र मलाई के लाग्छ भने सरकारले धेरै अगाडि नै नेपाली विद्यालयहरूको जति पनि हामी नेपालमा शिक्षकहरू छौँ अथवा नेपाली विद्यालयहरू छ, सामुदायिक विद्यालयहरू छ अथवा प्राइभेट अर्गनाइजेसनका चाहिँ प्राइभेट विद्यालयहरू छन्, त्यो विद्यालयहरूमा लागू गरेको जुन एउटा पाठ्यक्रम छ, एउटा करिकुलम छ, त्यो करिकुलम साउथ इस्ट एसियामै एक प्रकारले फ्लप खाएको भन्ने खालको एक प्रकारको हाम्रो आकलन छ। एउटा शिक्षण पद्धतिमा लागेको र शिक्षा पढ्दै गरेको र शिक्षामा एक प्रकारले गर्दा चाहिँ विद्यावारिधि पनि गर्दा चाहिँ म आफै गर्न गइरहेको जुन विद्यार्थीको नाताले मैले भन्न के सक्छु भने हाम्रो यो 20 वर्षको जुन एउटा दौरान छ, लगभग हामी 50 अहिलेको 70 दशकमा आएर मैले पढेदेखि अहिलेसम्म आएर पनि हामी के गरिरहेछौँ भन्दा चाहिँ पेपर पेन्सिल टेस्ट गरिरहेछौँ। हाम्रो सम्पूर्ण बच्चाहरूको हामी मूल्याङ्कन कसरी गरिरहेका छौँ भन्दा चाहिँ वर्षभरिको मूल्याङ्कन चाहिँ हामी 3 एक्जामले गरिरहेछौँ अनि त्यसमा हाम्रा बच्चाहरूले 32-40 पूर्णाङ्क ल्यायो भने ती पास हुने अनि यसरी हामी मापन गरिरहेको छौँ। यो सही छ या गलत छ भन्ने खालको कुरामा हामीले कहिले पनि के गरेनौँ भन्दा समीक्षा गरेनौँ। यसको समीक्षा अलिक ढिलो भयो भन्छु म। अहिले भर्खरै एक प्रकारले भर्खरै भन्दा पनि योभन्दा अगाडिको जुन शिक्षा मन्त्री हुनुहुन्थ्यो गिरिराजमणि पोखरेल, उहाँले आफ्नो कार्यकालमा यसलाई अलिकति परिवर्तन गर्न खोजेको हो कि भन्ने आभास भएको थियो, तर तत्कालै उहाँको सरकार फेरि परिवर्तन भयो र त्यसलाई फेरि केन्द्र पूर्ण विराम लाग्यो र फेरि अहिले उहाँ एक प्रकारले के भन्दा चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ र उहाँले यसलाई इनिसिएसन लिनुभएको छ र इनिसिएसनमा उहाँले के गरिनु भएको छ भन्दा चाहिँ हाम्रो जुन एउटा शिक्षण पद्धति छ, हाम्रो पाठ्यक्रम जुन छ, त्यो पाठ्यक्रमलाई अहिले जुन हाम्रो एक प्रकारको भन्दा चाहिँ 800 जुन पूर्णाङ्क थियो, 800 फुलमाको जुन एक प्रकारको हाम्रो करिकुलम थियो त्यसलाई 700 झार्नु भएको छ। अहिले त्यसलाई झारेर के गर्नु भएको छ भन्दा चाहिँ एक प्रकारले जीवन उपयोगी शिक्षामा लानु भएको छ। अब यो जीवन उपयोगी शिक्षाले हाम्रो विद्यार्थीहरूको एक प्रकारले भन्दा सिक्ने जुन एउटा एक प्रकारको उनको इच्छा थियो, उत्कट इच्छा थियो, त्यसलाई पनि अझ पनि उजागर गर्छ भन्ने म चाहिँ बुझ्छु। तर योभन्दा अगाडि एक प्रकारले हामीले खालि एक्जाम ओरिएन्टेड मात्रै पढाइ हुन्थ्यो, परीक्षामा कसरी पास गराउने, घोकन्ते बनाउने, सुगा रटाई गराउने। अझ प्राइभेट स्कुलको कुरा गर्नुहुन्छ जहाँ म काम गरिरहेको छु, मैले आफूले एक प्रकारले सत्य कुरा बोल्नुपर्छ प्राइभेट स्कुलको। बिहान 6 बच्चाहरू क्लासमा छिर्ने र बेलुका 6 बल्ल घर जाने, यो खालको पद्धतिले जुन हामीले पढाइरहेका थियौँ त्यो पद्धतिले हाम्रो बच्चाहरूको शिक्षण एउटा सिकाइ उपलब्धि कस्तो थियो? खालि एक प्रकारले एक्जाम ओरिएन्टेड मात्र बनाएर किन्दा चाहिँ हामीले शिक्षा दिएछौँ त्यसले साँच्चै नै एक प्रकारले भविष्यमा हामीले यसलाई वैज्ञानिक बनाउन सक्छौँ या हामीले किन्दा यसलाई क्रिएटिभ बनाउन सृजनात्मक खालको किन्दा चाहिँ हामीले व्यक्तित्व बनाउन सक्छौँ भन्ने खालको प्रश्न पनि छ यसमा। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भन्न चाहेको कुरा के भने पेपर पेन्सिल टेस्टले मात्र एक प्रकारले किन्दा विद्यार्थीको मापन गर्नु भएन र अहिले जुन एउटा 700 पूर्णाङ्कको जुन एक प्रकारको जीवन उपयोगी शिक्षाको साथसाथै किन्दा चाहिँ हामीले भोकेसनलको पनि कुरा ल्याएको छौँ र त्यसै गरी एक प्रकारले किन्दा चाहिँ हाम्रो विद्यार्थीले विद्यालयमा लगलाई भन्दा चाहिँ एउटा सैद्धान्तिक पनि पढ्ने र व्यावहारिक शिक्षा पनि प्राप्त गर्न सक्छन् भन्ने खालको जुन एउटा मर्जिङ खालको टाइपको एउटा चाहिँ पाठ्यक्रम बनाएको छ, यसको म खुलेरै भन्दा चाहिँ एक प्रकारले भन्दा चाहिँ समर्थन गर्छु र राम्रो छ। यही खालको शिक्षा हामीले लान सक्यो भने हाम्रो शिक्षा मलाई लाग्छ किन अबको 10 हामीले युरोपियन स्ट्यान्डर्ड नबनाऊ, अमेरिकन स्ट्यान्डर्ड पनि नबनाऊ र हामी लगलाई भन्दा चाहिँ एक प्रकारले साउथ इस्ट एसियामा दक्षिण एसियामा हामी लगलाई भन्दा चाहिँ हाम्रो नेपाली शिक्षा र जुन एक प्रकारको जुन पद्धति छ त्यो पद्धतिले राम्रो खालको फड्को मार्ला भन्ने मलाई आशा छ। तपाईँले यो कुरा भन्दा त शिक्षा क्षेत्रमा धेरै कुरामा परिवर्तन आइसकेको महसुस हुन्छ, तर हजुर अघि मैले जुन सामुदायिक शिक्षाको कुरा गरेँ, सामुदायिक शिक्षामा म अझै पनि के भन्न चाहन्छु भने एक प्रकारले सामुदायिक शिक्षामा त्यहाँ शिक्षण गरिरहेका शिक्षकहरूको एउटा आडम्बर छ। म पनि त्यहाँ काम गरेर आएँ, मैले यो भन्नै पर्छ। यो तपाईँको एक प्रकारले के भन्दा चाहिँ यो मिडिया जुन छ कान्तिपुर एफएम मार्फत जुन आज मलाई बोलाउनु भएको छ, मैले यो के भन्दा चाहिँ तपाईँको एकदम जल्दो बल्दो के भन्दा चाहिँ यो एफएम मार्फत मैले आफ्नो जनसमुदायलाई, मेरो साथीभाइ, मेरो शिक्षकहरू, मेरा गुरुवर्गहरूलाई मैले यो जानकारी गराउनै पर्छ कि एक प्रकारले एकपटक शिक्षक सेवा आयोगले परीक्षा लिएर पास गरेको शिक्षक सधैँको लागि पास हुन्छ त? तिनलाई एक प्रकारले के भन्दा चाहिँ उत्प्रेरणा दिनुपर्ने जरुरी छैन, मोटिभेसनल खालको के भन्दा शिक्षा दिनु जरुरी छैन? अनि त्यसपछि उनको आडम्बर के छ भन्दा चाहिँ म स्थायी भएँ, अब स्थायी भएपछि मलाई कसैले हटाउन सक्दैन। यो आडम्बरले के छ त भन्दा चाहिँ सामुदायिक शिक्षामा एक प्रकारको खस्कौँदो खालको स्थिति म देख्छु। प्रधान अध्यापक निरीह छ, प्रधान अध्यापकले शिक्षकलाई केही गर्न सक्दैन किनभने शिक्षकले युनियन
अथवा कुनै सङ्गठन या सङ्घको कुनै छाता बोकेर झन्डा बोकेर हिँडिरहन्छ भने अब हामीले हाम्रो शिक्षालाई सामुदायिक शिक्षामा पढ्ने विद्यार्थीको भविष्यलाई कतातिर लगिरहेको छौँ यो प्रश्न गर्न चाहन्छु म ती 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 साथीहरू जसले कुनै झन्डा बोकेर हिँडिरहनु भएको छ र म आफै पनि एउटा कुनै सङ्घमा आबद्ध छु तर मैले के भन्नुपर्छ भन्दा चाहिँ एक प्रकारले मैले दत्तचित्त भएर पढाउँदाखेरि कुनै चाहिँ बच्चाहरू सामुदायिक विद्यालयको बच्चाहरू त पास हुँदो रहेछ नि त अनि मेरो प्रश्न अर्को के छ त भन्दा चाहिँ एक प्रकारले खालि जागिर मात्र खाने हो त शिक्षकको काम जागिर खाने होइन शिक्षकको काम भनेको के भन्दा अध्ययन र अध्यापनमा के भन्दा लगनशील भएर विद्यार्थीको भविष्यमा उसलाई के भन्दा अझ खर उतार्नु हो शिक्षण पेसा भनेको व्यापार होइन उसले व्यापार गर्न जाने होइन खालि जागिर खान जाने होइन र हाजिर मात्र गरेर फर्किने होइन उसँग एक प्रकारले भन्यो भने पुरै भविष्य विद्यार्थीको भविष्य साथसाथै के भन्दा राष्ट्रको भविष्य पनि जोडिएको छ कमसेकम एक प्रकारले के भन्दा चाहिँ आफूले गर्नुपर्ने जुन कर्तव्य छ उसको कर्म छ त्यो कर्म उसले राम्रोसँग गरिदिएको खण्डमा मलाई लाग्छ के भन्दा चाहिँ हामीले राम्रो खालको बच्चा उत्पादन गर्न सक्छौँ राम्रो खालको भविष्य उसलाई दिन सक्छौँ र राम्रो खालको मार्गनिर्देश पनि हामी गर्न सक्छौँ तर त्यो भइरहेको म देख्दिनँ यस कारणले गर्दाखेरि पनि हामीले के गर्न जरुरी छ भन्दा चाहिँ आजको दिनदेखि हामीले हाम्रो सरकारलाई घस्किराउन सक्नुपर्छ र ती जति पनि सङ्घ सङ्गठनहरू छन् ती सङ्गठनका के भन्दा चाहिँ आबद्ध भएका साथीहरू जति छन् तिनको के भन्दा सदस्यता खारेज गरेर एक प्रकारले शीर्षक युनियन मात्र राख्नु जरुरी छ बरु विभिन्न खालको के भन्दा छाता पनि बसेर के भन्दा काम गर्न जरुरी छैन यदि यसो भएको खण्डमा मलाई जहाँसम्म लाग्छ सामुदायिक विद्यालयको शिक्षा असाध्यै के भन्दा चाहिँ हामी राम्रोसँग सुधार्न सक्छौँ राजनीतिले बिगारे बिगारे अङ्ग्रेजी भाषा शिक्षण के हो यसले के भन्छ यसको अध्ययन अध्यापन के हो यो विषयमा हामी केही बेरमा कुराकानी गर्छौँ यति बेला फेरि अर्को प्रचार सामग्रीको पालो भएको छ मैले एजुकेसन लिडरसिपमा विद्यावारिधि गरिरहनुभएका अनिल श्रेष्ठसँग कुराकानी गरिरहेको छु उहाँ विभिन्न विद्यालयसँग आबद्ध भएर अङ्ग्रेजी भाषा शिक्षकको रूपमा पनि आफ्नो सेवा प्रदान गरिरहनु भएको छ अहिले जाउँ दोस्रो प्रचार सामग्रीपट्टि रेडियो कान्तिपुर सुन्दै एजुकेसन टक ब्रट यु बाई हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँ म भूपेन्द्र सुदीपकसँगै आज मसँग एजुकेसन लिडरसिपमा विद्यावारिधि गरिरहनुभएका एक विद्यार्थी र विभिन्न विद्यालयमा शिक्षण गरिरहनुभएका शिक्षक अनिल श्रेष्ठ हुनुहुन्छ हामीले समसामयिक नेपाली शिक्षा शिक्षण पद्धति लगायतका विषयमा कुराकानी गरिरहेका छौँ अनिलजीलाई फेरि पनि स्वागत गरेँ र तपाईँले अध्ययन गर्नुभएको अङ्ग्रेजी भाषा शिक्षण के हो यो विषयमा हामी कुराकानी गर्दैछौँ एक त अहिले भाषाकै कुरालाई लिएर हेर्ने हो भने हामीले धेरै चिज गुमाइरहेका छौँ हाम्रो भाषा हाम्रो मौलिकता होइन हाम्रा 120 बढी विभिन्न भाषाका जुन हाम्रा मौलिकताहरू त्यति गुमिरहेका छन् अङ्ग्रेजी भाषाले विश्व खायो अङ्ग्रेजी भाषा नभइकन हुन्न विद्यालयमा पनि अङ्ग्रेजी जानेन भने त्यो मनोविज्ञानबाट अहिले हाम्रो सम्पूर्ण समाज परिवार सबै ग्रस्त छ अङ्ग्रेजी भाषा शिक्षण के हो अध्ययन अध्यापन के हो यो विषयमा कुराकानी गरौँ अब अङ्ग्रेजी भाषा एक प्रकारले भन्नुपर्दा एउटा हतियार भएको छ अहिले मैले एउटा अङ्ग्रेजी भाषा एउटा चाहिँ अङ्ग्रेजी भाषाको विद्यार्थी र अङ्ग्रेजी भाषाको शिक्षक र अङ्ग्रेजी भाषाको एक प्रकारले विश्लेषक र अङ्ग्रेजी भाषाको अनुसन्धानकर्ताको रूपमा मैले भन्नुपर्दा अङ्ग्रेजी भाषा हामीले प्राथमिक तहदेखि नै अथवा भनौँ अहिले त मन्टेसोरीदेखि नै हामीले अङ्ग्रेजी भाषालाई एकदम प्राथमिकताको रूपमा राखिरहेका छौँ विश्वव्यापी रूपमा हेर्नुपर्दा हामीले हाम्रो पाठ्यक्रम जति बेला निर्माण गऱ्यौँ म यसलाई फेरि एकपटक इतिहासतिर अलिकति पनि लान चाहन्छु जति बेला नेपालमा नेपालको पहिलो के भन्दा चाहिँ एक प्रकारले शिक्षा नीति बन्यो र शिक्षा नीति बनाउनको लागि त्यति बेला एक प्रकारले भन्नुपर्दा इन्डियामा डक्टर एचबी वुड्स भन्ने एकजना मान्छे जो अङ्ग्रेजी भाषाको एक प्रकारले भन्नुपर्दा प्रवर्तक नै थियो र उहाँ ऊ आफै पनि नेपालमा उसलाई आफ्नो नेपाल उसलाई नेपालमा बोलाइयो नेपालमा बोलाएर उसलाई अङ्ग्रेजी भाषाको के भन्दा पाठ्यक्रम बनाउन लगाइयो र उसले के खालको के भन्दा चाहिँ एउटा करिकुलम बनाइदियो त भन्दा चाहिँ नेपालमा अरू भाषा सबैलाई तिमीहरूले इग्नोर गर्नुपर्छ र त्यसपछि एक प्रकारले इङ्ग्लिसलाई बढावा गर्नुपर्छ र नेपालीलाई प्राथमिकतामा राख्नुपर्छ यसो भएको खण्डमा तिमीहरूले के गर्न सक्छौ भन्दा चाहिँ डिभाइड एन्ड रुल गरेर आफ्नो के भन्दा चाहिँ एक प्रकारले मोनार्की पनि बचाउन सक्छौ र साथसाथै एक प्रकारले तिमीहरूले रुल पनि गर्न सक्छौ भन्ने खालको एउटा त्यो खालको पोलिसी चाहिँ त्यति बेलादेखि नै के भन्दा चाहिँ लादियो इतिहासतिर जाने हो भने र अहिले आएर पनि हामी के देखिरहेको छौँ भन्दा चाहिँ हामी अपाङ्ग हुन्छौँ यदि अब चाहिँ हामीले अङ्ग्रेजी सिकेनौँ भने हामी चाहिँ अपाङ्गतिर लाग्छौँ किन यसो भनिरहेको छु म यहाँ तपाईँको मिडिया मार्फत भने चाहिँ विश्वव्यापी रूपमा लगभग तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ गुगलमा तपाईँ सर्च गर्न सक्नुहुन्छ मलाई लाग्छ के भन्दा चाहिँ म्याक्सिमम 75% रिसोर्सहरू इङ्ग्लिसमा छ अब हामीले हाम्रो बच्चालाई अङ्ग्रेजी पढाउने कि नपढाउने अनि यति बेला मैले यहाँ के भन्नु मैले भन्न जरुरी छ भने अङ्ग्रेजी हामीले पढाउने अङ्ग्रेजी जरुरी छ अङ्ग्रेजी हतियार हो अङ्ग्रेजी नभएको खण्डमा हामीले एक प्रकारले हाम्रो बच्चाहरूलाई इन्टरनेसनल एक्सपोजर दिन सक्दैनौँ भन्नु नै उचित हुन्छ मेरो लागि चाहिँ म एउटा अङ्ग्रेजी शिक्षक भएको नाताले तर
तर मैले फेरि जोडदारको साथ यहाँ के चाहिँ उठाउन जरुरी छ त भन्दा चाहिँ अङ्ग्रेजी सिकाउने हो तर मातृभाषा पनि के भन्दा चाहिँ एक प्रकारले उजागर गरेर भन्छु म चाहिँ भर्खरै मैले आफ्नो के भन्दा चाहिँ एमफिलको शोधपत्र सिद्धाएँ एमफिलको शोधपत्रमा पनि मैले के गरेँ भन्दा चाहिँ बहुभाषिक शिक्षालाई नै मैले प्रमोट गरिरहेको छु मैले एउटा खोकनाको एउटा म रिसर्च गर्न गएको थिएँ खोकनामा एउटा राम्रो खालको एउटा चाहिँ मैले एउटा एपिसोड म तपाईँलाई सेयर गर्न चाहन्छु त्यहाँ प्राथमिक विद्यालयमा कक्षा एकमा पढ्ने एउटा बच्चो तामाङ भाषाको एउटा बच्चो त्यहाँ आयो उसको आमाले उसलाई एकदम त्यहाँ स्कुलमा लिएर आउनुभयो ल्याइसकेपछि उसले आउने बित्तिकै रुन थाल्यो म बसिरहेको छु मैले रेकर्ड गरिरहेको छु सबै कुरा रेकर्ड गरिरहेको छु र त्यति नै बेला के भयो त भन्दाखेरि चाहिँ सबै टिचरले उसलाई इङ्ग्लिसमा सोध्नुभयो नेपालीमा सोध्नुभयो धेरै बेर उहाँसँग के भन्दा त्यो बच्चासँग धेरै के भन्दा चाहिँ त्यो इन्ट्रोडक्सन भयो के भयो तँलाई कसो भयो तँलाई किन रोइस बाबु यसो भयो खेलाउन दिनुभयो यो दिनुभयो तर मानेन बच्चोले रोइरह्यो दिउँसभरि बच्चा रह्यो म चार बजीसम्म बसेँ अन्तमा उसको आमा त्यहाँ आउनुभयो आमा आएर के भन्दा चाहिँ उसलाई के भन्दा सोध्नुभयो आफ्नो भाषामा के चाहिएको भन्दा चाहिँ पानी खानु परेको रहेछ उसको भाषामा उसले पानी भन्दै थियो उसले जोरदार जोड जोडले कराउँदै थियो पानी पानी भनेर कराउँदै थियो पानी नेपाली भनेको उसको भाषामा कराउँदै थियो तर हामीले बुझेनौँ त्यहाँ पढाउने शिक्षकले बुझ्नु भएन र दिउँसभरिको उसले पानी खान नपाएर तडपिनु पर्यो हेर्नुहोस् है भाषाको कारणले गर्दाखेरि अङ्ग्रेजी शिक्षा सिक्न आएको बच्चो तर भाषाको कारणले गर्दाखेरि एक दिनभरि नै पानी खान नपाएर उसले के गर्नु पर्यो भन्दा चाहिँ पीडित हुनु पर्यो अब मेरो वकालत के थियो भने एक प्रकारले कमसेकम एकदेखि तिनसम्म पढ्ने बच्चाहरूलाई हामीले मातृभाषाको शिक्षा दिन सक्यौँ र त्यही मातृभाषाबाट अङ्ग्रेजी पढाउन सक्यौँ भने त राम्रो खालको सिकाइ उपलब्धि हुँदो रहेछ भन्ने खालको कुरा मेरो शोधले पनि देखाउँछ हेर्नुहोस् है मेरो शोधले पनि के देखाउँछ भन्दा चाहिँ एक प्रकारले कमसेकम सरकारले प्राथमिक तहमा पढाउने शिक्षकहरूलाई मातृभाषाको शिक्षा हामीले तालिम दिन सक्यौँ मातृभाषाकै के भन्दा चाहिँ हामीले पाठ्यपुस्तक तयार गर्न सक्यौँ र एक प्रकारले त्यसलाई पनि त्यसरी इम्प्लिमेन्ट गर्न सक्यौँ भने यो खालको स्थिति हामीले काठमाडौँमै त यसरी देखिरहेको छ भने अन्त कस्तो होला दूरदराजमा कस्तो होला ती समुदायमा जो तामाङ बोल्नुहुन्छ मगर भाषा बोल्नुहुन्छ राई भाषा बोल्नुहुन्छ नेवार भाषा बोल्नुहुन्छ र के भन्दा चाहिँ हामी विभिन्न खालका तपाईँले भर्खर भन्नुभयो 100 जति भाषा भन्नुभयो म शोध गर्ने मैले भर्खर शोध गर्दाखेरि 123 भाषा छन् मैले 120 प्लस भनेको हजुर 123 भाषा छन् 123 भाषामा एउटा भाषा मर्यो हेर्नुहोस् है एउटा भाषा किन मर्यो भन्दाखेरि चाहिँ एकजना मात्र बाँकी थियो त्यो लगभग भन्दा चाहिँ त्यो भाषा बोल्ने अनि उहाँ चाहिँ कहाँ जानुभयो त भन्दा चाहिँ दुबई जानुभयो दुबईमा गएर उहाँको मृत्यु भयो त्यसपछि भाषा पनि मर्यो हेर्नु यो खालको रेकर्ड पनि हामीसँग छ यसरी भाषालाई मार्दै जाने र नेपाली भाषालाई मात्रै प्रमोट गर्ने र अङ्ग्रेजीलाई मात्रै प्रमोट गर्ने हो भने त हामीले कतातिर हाम्रो बच्चालाई लगिरहेको छौँ त हाम्रो संस्कृति यसरी जोगिएला त अङ्ग्रेजी शिक्षक भएको नाताले म के भन्न चाहन्छु भने अङ्ग्रेजी सिकाउनुपर्छ बच्चालाई किनभने हामीले हाम्रो बच्चालाई इन्टरनेसनल एक्सपोज दिनैपर्छ होइन भने हाम्रो बच्चाहरूलाई कसरी के भन्दा डक्टर बनाउने कसरी इन्जिनियर बनाउने कसरी नर्स बनाउने हामीले नेपालीमा पढाएर त के भन्दा चाहिँ एक प्रकारले उनलाई डक्टर इन्जिनियर नर्स बनाउनु त सक्दैनौँ अब त किनभने हामी त्यति पछाडि इच्छा छौँ हेर्नुहोस् है भाषाको कारणले गर्दाखेरि र मातृभाषाको कुरा गर्नुहुन्छ भन्दा मातृभाषाको त दयनीय स्थिति छ अहिले भर्खरै चाहिँ सिरिसले मलाई जहाँसम्म लाग्छ 5 विषयको मात्रै एक प्रकारले के भन्दा चाहिँ प्राथमिक तहसम्म पाठ्यक्रम तयार गरेको छ अब त्यतिले पुग्ला त त्यस कारणले चाहिँ एउटा अर्को कुरा म तपाईँलाई के जोड्न चाहन्छु भन्दा चाहिँ मेरो शोधले के देखाउँछ भन्दा चाहिँ लगभग के भन्दा चाहिँ 1970 दशकमा वेल्समा इङ्ल्यान्डको वेल्समा त्यहाँ एक प्रकारले के भन्दा चाहिँ एउटा विद्वानले के गर्नुभएको थियो भन्दा चाहिँ एउटा ट्रान्स ल्याङ्ग्वेजिङ भन्ने खालको एउटा चाहिँ एउटा थ्योरी निकाल्नु भयो ट्रान्स ल्याङ्ग्वेजिङ भन्नुको मतलब के थियो भन्दा चाहिँ मातृभाषाको सँगसँगै अर्को विदेशी भाषा अर्को एक प्रकारले के भन्दा चाहिँ उसले पढ्नुपर्ने जुन अर्को इङ्ग्लिस अथवा के भन्दा चाहिँ अर्को कुनै एउटा भाषा पढ्नु पर्थ्यो त्यसलाई मातृभाषा सँगसँगै के भन्दा चाहिँ अर्को भाषा पढाउन सकियो र टिचरले पनि त्यसको मातृभाषा सिकेको खण्डमा राम्रो खालको सिकाइ उपलब्धि हुँदो रहेछ भन्ने खालको उसले पत्ता लगाएँ त्यही थ्योरी लगाएर मैले यहाँ के गरेँ भन्दा चाहिँ रिसर्च गरेँ रिसर्च गर्दाखेरि मैले के पाएँ भन्दाखेरि त्यो सही रहेछ भन्ने कुरा मैले पत्ता लगाएँ हेर्नुहोस् है त्यस कारणले चाहिँ म एक प्रकारले के भन्दा चाहिँ विद्यार्थीको हैसियतले शिक्षकको हैसियतले मैले के भन्दा चाहिँ एक प्रकारले करिकुलम बनाउने जति पनि यहाँ विज्ञहरू हुनुहुन्छ उहाँ विज्ञहरूलाई मेरो सुझाव के छ त भन्दा चाहिँ एक प्रकारले मातृभाषा पनि जोगाउनुपर्छ अङ्ग्रेजी पढाउनुपर्छ तर के त भन्दा चाहिँ कक्षा 3 मात्र के भन्दा चाहिँ अङ्ग्रेजी पढाउनुपर्छ यो भएको खण्डमा मातृभाषा पनि जोगिन्छ त्यसै गरी के भन्दा इङ्ग्लिस पनि राम्रो हुन्छ सिकाइ उपलब्धि राम्रो हुन्छ मातृभाषामा सिकेको खण्डमा सिकाइ उपलब्धि राम्रो हुन्छ यो म ठोकको साथ भन्न चाहन्छु त्यस कारण चाहिँ अङ्ग्रेजी भाषा हामीले सिकाउनै पर्छ म तपाईँले अध्ययन गरेको मूल विषयपट्टि आउँछु हजुर अङ्ग्रेजी भाषा शिक्षण अध्ययन हजुर यो चाहिँ के हो यस मेथोडोलोजीहरू छन् पक्कै पनि छन् पद्धतिहरू छन् धेरै छन् होइन हजुर यो अध्ययन के हो अब अहिले एक प्रकारले भन्यो भने धेरै अध्ययन पद्धतिहरू अङ्ग्रेजी भाषा शिक्षणमा छन् हामीले सुरु गरौँ ग्रामर ट्रान्सलेसन मेथड जसलाई एक प्रकारले भन्नुपर्दा हामीले सिधै के भन्दा चाहिँ एक भाषाबाट अर्को भाषामा के भन्दा चाहिँ त्यसलाई रूपान्तरण गरेर भन्ने त्यसको ठ्याक्कै के गर्ने भन्दा चाहिँ त्यसको एक प्रकारले चाहिँ हामीले भन्नुपर्दा
एउटा भाषाबाट अर्को भाषामा ठ्याक्कै रूपान्तरण गरेर त्यसको मिनिङ भनिदिने. त्यसपछि हामीले के गर्यौँ भन्दा चाहिँ हामीले अर्को पद्धति हामीले एडप्ट गऱ्यौँ डाइरेक्ट मेथड भनेर. डाइरेक्ट मेथड कहाँबाट आयो त भन्दा चाहिँ अमेरिकन सैनिकहरूले विश्वमा युद्ध गर्न जाँदाखेरि अर्को भाषा सिक्नुपर्ने जरुरी भयो अनि उनले के गर्न थाल्यो भन्दा चाहिँ सिधै अर्को भाषा सिक्न सुरु गरेर त्यो मेथडलाई हामीले कहाँबाट कहाँ ल्यायौँ त भन्दा चाहिँ अङ्ग्रेजी भाषा शिक्षणमा पनि ल्यायौँ. त्यसपछि आयो अडियो लिङ्गल मेथड. अडियो लिङ्गल मेथड भनेको एक प्रकारले के भन्दा चाहिँ सुन्दै के भन्दा चाहिँ एक प्रकारले त्यो सुन्दै सिक्ने मेथड आयो. र अहिले आएर हामी यहाँ कहाँ आइपुगेका छौँ भन्दा चाहिँ हाम्रो अर्को मेथड थियो कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ भनेर. बोलीचालीको भाषा कसरी सिक्ने अङ्ग्रेजीमा भन्ने खालको मेथड पनि आयो. त्यसपछि अर्को भाषा त्यसले पनि पुगेन. त्यो मेथड पनि हाम्रो के भन्दा चाहिँ काम लागेन भन्ने खालको त्यसलाई फेज आउट गरियो. र त्यसपछि आएर के आयो भन्दा चाहिँ हामीले सुरु गऱ्यौँ कन्टेन्ट बेस्ड ल्याङ्ग्वेज टिचिङ भनेर आयो. ल्याङ्ग्वेज पनि पढाउने तर के भन्दा चाहिँ त्यहाँ भएको किताबमा भएका जति पनि के भन्दा गुदीका कुरा छन् त्यो पनि पढाउनुपर्छ. अनि बल्ल के भन्दा चाहिँ एउटा भाषा बलियो हुन्छ र अङ्ग्रेजी भाषा राम्रो हुन्छ भन्ने खालको कुरा पढायो. तर त्यसलाई अहिले आएर फेरि क्यानेडियन र त्यसै गरी के भन्दा चाहिँ फिनल्यान्डका जहाँ हामी शिक्षाको राम्रो खालको के भन्दा चाहिँ पद्धतिमा पालना गरिरहेको छ भनिहाल्छ त्यहाँ चाहिँ क्लिल भन्ने पद्धति आयो. कन्टेन्ट इन्टिग्रेटेड ल्याङ्ग्वेज टिचिङ भनेर आयो. हेर्नुहोस् है, अब एक प्रकारले शिक्षण विधिमा अङ्ग्रेजी शिक्षण विधिमा यति धेरै विधि हामीले के भन्दा चाहिँ अप्नाइसकेका छौँ तैपनि एक प्रकारले के भन्दा चाहिँ हाम्रो सामुदायिक विद्यालयमा र इभन के भन्दा चाहिँ बोर्डिङ स्कुलमा र प्राइभेट अर्गनाइजेसनमा पनि बच्चाहरूको इङ्ग्लिस राम्रो भइरहेको छैन, सिकाइ उपलब्धि राम्रो भइरहेको छैन, बच्चाहरू ढक फुकाएर के भन्छ अङ्ग्रेजी बोल्न सकिरहेका छैनन्. कारण के छ भन्दा चाहिँ एक प्रकारले राम्रो खालको सिकाइ राम्रो खालको पद्धति नअपनाएर एउटा पनिसमेन्ट देखेर मलाई दुःख लाग्छ प्राइभेट अर्गनाइजेसनको. इङ्ग्लिस ल्याङ्ग्वेज यु हेभ टु स्पिक इङ्ग्लिस इन एनी कस्ट इन द प्रेमिसेस अफ द स्कुल भन्छन्, अदरवाइज यु विल बी पेनलाइज. पेनलाइज कसरी गरिरहेछन् यहाँ भन्दा चाहिँ उसले अङ्ग्रेजी बोलेन भने एक रुपियाँ तिर्नुपर्ने जरिवाना. हेर्नुहोस् त, यसरी बच्चाले सिक्ला त यो खालको पद्धतिले हामीले के भन्दा चाहिँ अङ्ग्रेजी सिकाउन सकौँला त. त्यस कारण चाहिँ हामीले हाम्रो अङ्ग्रेजी शिक्षण विधिलाई परिवर्तन गर्न जरुरी छ. र अङ्ग्रेजी शिक्षण विधिलाई हामीले परिवर्तन गर्न सकेको खण्डमा अहिले धेरै के भन्दा चाहिँ ट्रेन्ड्सहरू आएको छ अङ्ग्रेजी सिकाउनलाई. अहिले हामीले काठमाडौँ विश्वविद्यालयमा पनि धेरै कुरा सिकेका छौँ, जस्तै के भन्दा चाहिँ अहिले हामीले मोडल भन्ने पद्धति ल्याएको छौँ जुन के भन्दा डिस्टेन्स लर्निङबाट पनि हामी अङ्ग्रेजी सिक्न सक्छौँ. काठमाडौँ विश्वविद्यालयले यो पनि ल्याएको छ, खुसी लाग्छ. नेपालको के भन्दा चाहिँ एक प्रकारले के भन्दा चाहिँ छोटो समयमा ढिलै स्थापना भएर पनि के भन्दा चाहिँ राम्रो खालको एउटा के भन्दा चाहिँ विद्यार्थी उत्पादन गर्न र राम्रो खालको जनशक्ति उत्पादन गर्न सक्षम भएको छ काठमाडौँ विश्वविद्यालय. र त्यही काठमाडौँ विश्वविद्यालयको म पनि एउटा के भन्दा चाहिँ एउटा विद्यार्थी हुँ, मलाई गर्व लाग्छ के भन्दा चाहिँ काठमाडौँ विश्वविद्यालयले यति राम्रो शिक्षा दिएको छ. त्यसै गरी के म अर्को जोड्न चाहन्छु, त्यहाँ अहिले हामी डिस्टेन्स लर्निङमा मोक भन्ने पद्धति आएको छ, त्यो मोक पद्धतिबाट पनि हामी के गर्न सक्छौँ बच्चालाई अङ्ग्रेजी सिकाउन सक्छौँ. हामीले असाइनमेन्ट दिने क्रममा पनि बच्चालाई पेपर पेन्सिल टेस्ट मात्रै होइन, बरु के भन्दा चाहिँ भारी के भन्दा लेख्न लगाएर मात्र होइन कि एक प्रकारले प्रयोगत्मक शिक्षा, जस्तै मैले भने भर्खर कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ, त्यो खालको तरिकाले पनि हामीले अङ्ग्रेजी सिकाउन सक्यौँ भने अङ्ग्रेजीको सिकाइ उपलब्धि राम्रो हुन्छ भन्ने मलाई एकदम विश्वास छ. हामी केही बेरमा कुराकानी गर्छौँ. मसँग अनिल श्रेष्ठ हुनुहुन्छ, एजुकेसन लिडरसिपका विद्यावारिधिका विद्यार्थी, सँगसँगै विभिन्न विद्यालयका अङ्ग्रेजी भाषा शिक्षक पनि. अन्तिम चरणको कुराकानी लिएर आउँछु. अध्ययन अध्यापनका क्रममा हुने व्यावहारिक कठिनाई, सँगसँगै बहुभाषिक शिक्षा, सँगसँगै नयाँ प्रारूपमा नेपालको शिक्षा र शिक्षण पद्धति कस्तो भयो भने राम्रो होला, उहाँको व्यक्तिगत विचार केही बेरमा. अहिले जाउँ प्रचार सामग्रीपट्टि. एजुकेसन टक सुनिरहनु भएको छ, मसँग अनिल श्रेष्ठ हुनुहुन्छ, एजुकेसन लिडरसिपमा विद्यावारिधि गरिरहनु भएको छ, सँगसँगै विभिन्न विद्यालयमा अङ्ग्रेजी भाषा शिक्षकको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ. अन्तिम चरणको कुराकानीलाई म अघि बढाउँछु अनिलजी. जस्तो अब अन्तिम खण्डमा मैले अहिले जुन नेपाल नयाँ स्वरूपमा गइसक्यो प्रान्तीय शिक्षा आउला, हजुर, प्रान्तीय शिक्षा कस्तो हुनुपर्छ केन्द्रसँग समन्वय गर्नका निम्ति, केन्द्रीकरण गर्नका निम्ति प्रान्तमा कस्तो शिक्षा भयो, जस्तो तपाईँले जुन अङ्ग्रेजी भाषा शिक्षण लिइरहनु पढिरहनु भएको छ, पढाइरहनु भएको छ, पिएचडी गरिरहनु भएको छ, होइन, के हो केन्द्रसँग जोड्नका निम्ति प्रान्तीय शिक्षा कस्तो भयो भने राम्रो हुन्छ? आजको दौरानमा आज पनि हामी देखिरहेका छौँ केन्द्रीकृत एक प्रकारको शिक्षा प्रणाली हामी त्यसमै हुर्क्यौँ, त्यसमै हामीले के भन्दा अध्ययन पनि गरिरहेका छौँ. अब अहिले तत्काल आएर एक प्रकारले भन्नुपर्दा हामी देश चाहिँ एक प्रकारले सङ्घीयतामा गएको छ. अब सङ्घीय प्रणालीमा गइसकेपछि मलाई लाग्छ शिक्षाको प्रणालीलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि अलिक परिमार्जन गर्नैपर्छ भन्ने मलाई लाग्छ. अहिले भर्खर मैले अङ्ग्रेजी जुन एउटा पढाइको कुरा गरेँ, त्यो अङ्ग्रेजी त एक प्रकारले अनिवार्य त सरकारले बनायो नै. भर्खर म तपाईँलाई जानकारी गराउँ, तपाईँको मिडिया मार्फत पनि सबै श्रोताहरूलाई पनि यो कुरा जानकारी भइसकेको छ र
चारवटा विषयलाई के भन्दा चाहिँ अहिले सरकारले के बनाएको छ भन्दा चाहिँ अनिवार्य बनाएको छ, एउटा अङ्ग्रेजी छ, एउटा नेपाली छ, सामाजिक शिक्षा र के भन्दा चाहिँ जीवन उपयोगी शिक्षा, चारवटालाई अनिवार्य बनाएको छ। यसले के देखाउँछ भन्दा चाहिँ तिनवटा अर्को तिनवटा चाहिँ एक प्रकारले ऐच्छिक बनाएको छ। त्यो अर्को तिनवटालाई ऐच्छिक बनाउनुको कारण के छ भन्दा चाहिँ त्यहाँ भएको जुन एउटा अबको जुन प्रदेश भन्छ त्यो प्रदेशले एक प्रकारले आफूलाई लागेको त्यहाँ भएको एक प्रकारले संस्कृति, त्यहाँ भएको एक प्रकारले के भन्दा चाहिँ जुन परम्परा छ त्यो परम्पराको साथसाथै त्यहाँ भएको जुन एक प्रकार रोजगारीका कुराहरू, माटो र हावापानी, जनजीवनसँग मिल्ने खालको एक प्रकारले के भन्दा शिक्षालाई पनि उसले जोड्न सक्ने भयो। त्यस कारणले चाहिँ अहिले अनिवार्य बनाएको शिक्षा त यथावत हुने नै भए र प्लस एक प्रकारले के भन्दा चाहिँ ऐच्छिक विषयमा पनि के भन्दा चाहिँ त्यहाँको प्रान्तीय सरकारले जोड्न सक्ने भयो र एउटा चाहिँ फेरि चाहिँ जीवन उपयोगी शिक्षा पनि त्यहाँको सरकारले जोड्न सक्ने भयो। यो चाहिँ अशुद्ध राम्रो खालको शिक्षा हुने मैले देखेको छु। त्यस कारणले चाहिँ अब यसमा अङ्ग्रेजीलाई कसरी लाने भन्ने खालको कुरा छ। अब ती सम्पूर्ण ऐच्छिक विषय र प्लस के भन्दा जीवन उपयोगी शिक्षालाई पनि अङ्ग्रेजी माध्यमबाट पढाउने कि नपढाउने त, त्यो अङ्ग्रेजी माध्यमबाट पढाउँदाखेरि कतिको उपलब्ध हुने र मातृभाषाबाट पढाउँदा कति उपलब्ध हुने, उपलब्धिमूलक हुने भन्ने खालको कुरो चाहिँ त्यहाँको सरकारले, त्यहाँको शिक्षा विभागमा जो बस्नुहुने विज्ञहरू हुनुहुन्छ उहाँले यसलाई मूल्याङ्कन गर्न जरुरी देख्छु म चाहिँ। किनभने जीवन उपयोगी शिक्षा हामीले सिक्दाखेरि पनि त एक प्रकारले भन्दाखेरि अलिकति थोरै अङ्ग्रेजी त्यसमा जोडिएको खण्डमा उसले आफूलाई भोलिको दिनमा विदेशमा गएर पनि त बेच्न सक्छ नि त, विदेशमा गएर पनि हाम्रो सिप विकास के भन्दा सिप विकासको साथै सिपलाई भन्दा चाहिँ बेच्न सक्छ होइन। अहिले तपाईँ हेर्न सक्नुहुन्छ चाइनिजहरूले पनि के गरिरहेको छ भन्दा सानैदेखि अङ्ग्रेजी पढाउन थालेका छन्, सानैदेखि तल्लो क्लासदेखि नै, इभन कोरियाले पनि पढाउन थालिया छ। भने म चाहिँ एउटा अङ्ग्रेजी शिक्षकको नाताले, अङ्ग्रेजीको विद्यार्थीको नाताले पनि के भन्छु भने हाम्रा बच्चाहरूलाई, हाम्रा आउँदाको दाजु कलिला नानीहरूलाई पनि हामीले इन्टरनेसनल एक्सपोजर दिने र इन्टरनेसनल्ली हामीले उनलाई के भन्दा चाहिँ मार्केटमा सेल गर्न चाहन्छौँ भने चाहिँ मातृभाषालाई एकदेखि तिनसम्म लानैपर्छ र प्लस के भन्दा चाहिँ अङ्ग्रेजीलाई पनि त्यसरी नै के भन्दा चाहिँ मर्ज गरेर अगाडि बढायौँ भने हाम्रो दुई तरिकाले के भन्दा चाहिँ हामी एक प्रकारले के भन्दा चाहिँ फाइदामा छौँ। हाम्रो एकदम सर्टकरीमा जाउँ, तपाईँले जीवन उपयोगी शिक्षा भन्नुभयो नि, हजुर, त्योभित्र के पर्छ? जीवन उपयोगी शिक्षामा अहिले के भन्दा एक प्रकारले भने चाहिँ हामीले कार्पेन्ट्री भन्छौँ, सिकर्मीको कुरा आएको छ, पटरीको कुरा आएको छ, माटोको भाँडा बनाउनेको कुरा आएको छ। जस्तै एक प्रकारले भन्दा चाहिँ हामी फाइन आर्टको कुरा गरौँ, हामीले जस्तै फाइन आर्टको ललित कलाको कुरा गरौँ होइन, र त्यसै गरी एक प्रकारले भन्दा चाहिँ जस्तै भनौँ न जीवन उपयोगी शिक्षामा हामीले के भन्दा चाहिँ घरेसीमा जस्तै इलेक्ट्रिसियनको कुरा आयो, प्लम्बिङको कुरा आयो होइन। जस्तै अहिले हामीले जुन पढाइरहेको बच्चालाई, क्लास टेन पढ्ने बच्चालाई हामीले ल नै त्यो एउटा चाहिँ बल्ब फेर्दैन भन्दाखेरि त्यो बल्ब फेर्न आउँदैन, त्यो एउटा स्विच फेर्दैन भने त्यो स्विच फेर्न आउँदैन। हामी कस्तो खालको शिक्षा दिइरहेको छ हाम्रो बच्चाहरूलाई? त्यो बल्ब फेर्न आउँदैन, त्यो एउटा स्विच फेर्न आउँदैन, त्यो एउटा धारको टुटी फेर्न आउँदैन। हेर्नुहोस् है, त्यो ग्यास बिग्रियो, त्यो ग्यासको के भन्दा चाहिँ हामीले त्यो चाहिँ स्विच बनाउन आउँदैन हाम्रो बच्चाहरूलाई। भने चाहिँ हामीले डिस्टिङसन त ल्याउने बनाएका छौँ, ए प्लस ल्याउने बनाएका छौँ, तर हाम्रो शिक्षाले के भन्दा चाहिँ हाम्रो बच्चालाई जीवनमा उपयोग गर्न सक्ने खालको शिक्षा दिएको छ कि छैन त भन्ने खालको कुरा त प्रश्नवाचक लाग्यो नि त। त्यस कारणले चाहिँ मलाई लाग्छ के भन्दा चाहिँ अबको जीवन उपयोगी शिक्षा जति पनि आएको छ, जति पनि एक प्रकारले मैले भर्खर भने प्लम्बिङ, इलेक्ट्रिसियन, त्यसै गरी भन्दा चाहिँ अहिले ल्याएको छ के भन्दा सबै खालको कुराहरू चाहिँ के भन्दा चाहिँ हामीले दिन सक्यो भने हाम्रो शिक्षा अब चाहिँ एक प्रकारले भन्दा गुणस्तरको हुनेछ र हाम्रा बच्चाहरूले भोलिको दिनमा उनीहरूलाई राम्रोसँग रोजगारीतिर लान सक्नेछन् र उनीहरूसँग एक प्रकारले भने दुईवटा डिग्री भएसर हुन्छ। हुन्छ अनिलजी, यो कुराकानीको निम्ति यहाँलाई धेरै धन्यवाद। एउटा छोटो कुरा म जोड्न चाहन्छु, अहिले म तपाईँको समय पनि सिद्धियो, म एउटा केन्द्रीय विद्यालयमा पनि आबद्ध छु, जस्तै वज्र एकाडेमी भन्छु म त्यसलाई, त्यो वज्र एकाडेमीमा पनि के गरिरहेको छ भन्दा चाहिँ त्यो विद्यालयले असाध्यै राम्रो खालको काम गरिरहेको छ। उनीहरूले भनिरहेको छ वी मेक अ डिफरेन्स। डिफरेन्स कसरी त भन्दा चाहिँ जीवन उपयोगी शिक्षा दिएर पढाइलाई मात्र फोकस गरिरहेका छैनन्, उनीहरूले के पनि गरिरहेको छ भन्दा चाहिँ पोटरी सिकाइरहेछन्, कार्पेन्टर सिकाइरहेछन्, ललित कला सिकाइरहेछन्, सबै कुरा सिकाइरहेछन्। म राम्रो खालको के भन्दा एउटा खालको शिक्षण पद्धति त्यहाँ देखिरहेको छु। त्यस कारणले चाहिँ यस्तै खालको शिक्षण पद्धति हामीले बनाउन सक्यौँ भने हामीले पक्कै पनि हाम्रो शिक्षामा परिवर्तन गर्न सक्छौँ। हस् अनिलजी, आइदिनु भयो धेरै धन्यवाद। श्रोता, म छुट्टी आजका मेरा अतिथि अनिल श्रेष्ठसँग यो कुराकानी तपाईँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा गर्छु र यही अपेक्षाका साथमा आजको एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।